नमस्कार सम्पूर्ण भ्युवर्सलाई। र आज चाहिँ मैले चाहिँ के लिएर आएको छु भन्दाखेरि चाहिँ करेन्ट नुडल्स लिएर आएको छु है। र तर मैले यसलाई चाहिँ अर्कै प्रकारले थुक्पा के भन्छ अर्को थुक्पा प्रकारले बनाएको छु है। जुन प्रकारले बनाएको छ त्यस प्रकारले हैन। र यहाँ चाहिँ छ मेरो सुप। यो चाहिँ यसमा चाहिँ छ चिकन हो, अन्त रायोको साग, सिमी, मुलाहरू सबै भेजिटेबलहरू मिक्स गरेर सुप बनाएको छु। अनि यहाँ छ यो के भन्छ प्याज, धनिया खोर्सानी छ है। अनि पानी म स्टार्ट गरेँ त ल, ढिला नगरी। पुरा चिसो भयो, चिसो दाइलाकै भइसक्यो नि, चिसो भइसक्यो भन्ने त एकछिन कस्तो चिसो हुन्छ होला है अब। चिसो भइसक्यो। एउटा चिज ल्याउनु बिर्सेछु मैले। प्याज, धनिया, यो चाहिँ डल्लेको पेस्ट। यसले पिरो पनि खानु पऱ्यो नि त होइन। हस् त सुरु गरेँ ल। पहिला पानी खान्छु। यसरी मिठो हुँदो रहेछ। मिठो, एकदम मिठो। यो प्रकारले बनाएर खाँदा पनि मिठो हुने रहेछ यो करेन्टहरू चाहिँ। मिक्स भेजिटेबलसँग के सुप बनाएर अलिकति चिकन मिक्स गरिदियो हो, दामी।
Excuse me. तातो सुप खानु पर्यो सुप एकदमै मिठो भएको थियो यो अलिकति पिरो प्लेन थिएर चाहिँ मैले यो चिली पेस्ट डल्ले चिली पेस्ट लिएर आएको थिएँ है र यसको मैले यसको उयोहरू चाहिँ लगाइनँ खालि यसको भित्रको त्यो मसला लगाएँ पिरो चाहिँ लगाइनँ है र मलाई चाहिँ यो प्रकारले थुक्पा जुन प्रकारले बनाएर बोइल गरेर उयो गरेर गर्छ नि त्यही प्रकारले बनाएर चाहिँ खाएको है मिठो लाग्यो तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ र आजको मुकबाङ छिटै सक्यो है अहिलेसम्म हेरेर बस्नुभएको सम्पूर्ण व्यवस्थालाई धेरै धेरै धन्यवाद है र यदि नयाँहरूले हेर्नुहुँदैछ भने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र मेरो आजको यो भिडियोलाई यहीँ एन्ड गर्न चाहे बाई बाई।